विद्वान प्राध्यापक डाक्टर चुरामणि बन्देज्यूलाई यो नेपाली लोक साहित्य र संस्कृतिको अध्ययन अनुसन्धानमा योगी नगरीनाथ सम्बन्धी उहाँको यो महत्त्वपूर्ण गोष्ठीपत्र प्रस्तुतिका लागि अनुरोध गर्छु। योगी नगरीनाथ शतवार्षिकी कार्यक्रम अन्तर्गत आयोजित विचार गोष्ठीका अध्यक्षज्यू, कुलपतिज्यू, उपकुलपतिज्यू, योगीजीहरू, सदस्य सचिवज्यू, प्राज्ञसभाका सदस्य महानुभावहरू, अन्य प्राज्ञ नेताहरू, अध्यापक शिक्षक साथीहरू, संस्थाहरू, पत्रकार जगतका मित्रहरू, उपस्थित महिला तथा सज्जनहरू, मैले यो योगी नगरीनाथजीको विषयमा अलिकति ऐतिहासिक सन्दर्भहरू समेत लैजाएर गोरखनाथ नाथपन्थ र नेपाली लोकवार्ताको कुरा यहाँ प्रस्तुत गर्न खोजिरहेको छु। त्यसकारण यो धेरैतिर छरिएको छ र मेरो पत्रमा कतिपय कुराहरू, किंवदन्तीका कुराहरू पनि छन्, कथाहरू छन्, ती सबै कुराहरू मैले यहाँ मिलाएर प्रस्तुत गरेको छु। योगी नगरीनाथ नाथपन्थी हुन् र यस पन्थको स्थापना गुरु गोरखनाथले गरेका हुन्। गोरखनाथसँग जोडिएका अनेक कथा नेपाली समाजमा प्रचलित छन्। नेपाली लोक परम्परासँग उनी र उनको लोक गोरख पन्थको गहिरो सम्बन्ध छ। उनको जन्म भारतको बङ्गाल अथवा पन्जाबमा भएको मानिन्छ। उनका विषयमा प्रचलित अनेक किंवदन्ती र उनको गोरख पन्थ सम्प्रदायका मान्यताका आधारमा उनलाई विक्रमको 9 शताब्दीदेखि 14 शताब्दीसम्मको 9 नाथ मध्येका 1 नाथ र 84 सिद्ध मध्येका 1 सिद्ध मानिन्छ। उनी गोरखपन्थी नाथ सम्प्रदायका नाथ पन्थका संस्थापक पनि हुन्। गोरखपन्थीहरू कान चिरेर सेतो स्फटिकको मुद्रा लगाउँछन्। यिनीहरूलाई कनपत्ता ज्योति भनिन्छ। नेपाली लोक जीवनमा यिनलाई कानचिरे ज्योति भन्ने चलन छ। यी ज्योतिहरूमा केही घरबार गरी परिवारसँग बसेका छन्, केही गेरुवा लुगा लगाई भिक्षाटन गर्दै मठ मन्दिरमा बसेर योगाभ्यास र चिन्तन मनन गर्ने गर्छन्। आजको बङ्गलादेशदेखि अफगानिस्तानसम्मको र खास गरी उत्तर भारतमा नेपालको दक्षिण भागमा विक्रमको 9 शताब्दीदेखि 12 शताब्दीसम्म गोरखनाथ सम्प्रदायको गहिरो प्रभाव थियो। त्यस बेला गोरखनाथका चेला 900 करोड थिए। तिनका कति त राजपरिवारका क्षेत्रीहरू नै थिए। काठमाडौँ उपत्यकामा मच्छिन्द्रनाथ र गोरखनाथको आगमन, पश्चिम नेपालमा नाथपन्थीहरूको आगमन र विस्तार तथा नाथपन्थका प्रभावशाली जोगीहरूको नेपालको राज्य व्यवस्थामा योगदान भएको कुरा इतिहास चर्चित छ। भारत र नेपालका विभिन्न ठाउँमा यिनका मठ मन्दिर छ। गोरखामा गोरखनाथको गुफा छ, जहाँ गोरखनाथकै पदचिन्ह अङ्कित रहेको मानिन्छ। काश्मीरीहरू गोरखनाथलाई शिवका अवतार मान्दछन्। काश्मीरबाटै धान ल्याएर सिद्ध चन्दननाथले जुम्लामा धानको खेती गर्न लगाए। त्यति मात्र होइन, मल्ल राजाहरूको विघटनले छिन्न भिन्न भएको राज्यलाई सङ्गठित गरी चन्दननाथले नै विक्रम सम्वत 1461 बैराजलाई जुम्लाको राजा बनाएका थिए।
राजा बनाउने शक्तिशाली व्यक्ति भएकाले नै चन्दननाथलाई राजा चन्दननाथ भनेको उल्लेख जनकलाल शर्माले गरेका छन्। जुम्लाकै बटुक भैरवनाथ मन्दिरमाका महन्त क्षिप्रनाथसँग प्रारम्भिक शिक्षा र दीक्षा ग्रहण गरेर बलवीर कृष्ण थापा योगी नारायणनाथ भएका हुन्। जुम्ला जस्तै दायर सल्यान राज्यको निर्माणमा पनि नाथ सम्प्रदायका योगीले स्थापना गरेका हुन्। दाङको चौहरामा सिद्ध रतननाथको मन्दिर छ र यिनी पनि अघि राजा थिए अरे। यिनी पछिका सिद्ध भगवान् उत्तनाथ पृथ्वीनारायण शाहका समकालीन थिए। पृथ्वीनारायण शाहले लेखेको पत्रमा यसलाई स्त्री छ महाराजा विराट भनेको र षष्ठीमा राजभार समर्थ लेखेको चर्चा पनि शर्माले गरेका छन्। सहराजाहरूले पछिका प्रभावशाली नाथ सम्प्रदायका जोगीहरूलाई पनि मान्दै आएका हुन्। राजा महाराजाहरूलाई सरसल्लाह दिने र राज्य सञ्चालन सहयोग गर्ने कुरा गोरखनाथदेखिकै नाथहरूको परम्परा हो। समालोचकहरू गुरु गोरखनाथलाई अवधि भाषाका कवि पनि मान्दछन् र खोजी गर्नेहरूले उनका नाममा रहेका 40 ग्रन्थहरूको सूची प्रकाशित गरेका छन्। तर सबै ग्रन्थ उनकै हुन् र उनका नाममा कसैले लिपिबद्ध गरेका हुन् भन्ने कुरा खोकेर नसकेँ। यी सबै गोरखनाथको आध्यात्मिक दर्शन र उनका सम्प्रदायका सिद्धान्त र प्रक्रियासँग सम्बन्धित छन्। मच्छेन्द्रनाथ तर नेपाल विद्वानहरू विक्रमको 14 शताब्दीतिर काठमाडौँ उपत्यकामा नाथ सम्प्रदायको अस्तित्व मान्दछन्। तापनि मच्छेन्द्रनाथको आगमन भने त्यसभन्दा अघि नै भएको पनि मानिन्छ। मच्छेन्द्रनाथ यो गोरखनाथका गुरु हुन् र यी दुवैजना नवनाथ मध्येका पनि हुन्। एउटा किंवदन्ती अनुसार गोरखनाथ हुँदै छुट्दै नेपाल आएका थिए, तर यहाँका गृहस्थहरूले यिनलाई चिनेनन् र भिक्षा पनि दिएन। गोरखनाथ रिसाएर यहाँका सबै नागहरूलाई एकै ठाउँमा पनि आफू तपस्या गर्न निरस्थलीमा आसन जमाए। नागहरूलाई भूमिकाले अधिकार लाग्न वर्षा गराउन र गोरखनाथलाई बनाउनका निम्ति उनका गुरुलाई नै कामरूप सेवाको ल्याउन आचार्य बन्धुभक्तलाई पठाउने निर्णय भयो। उनले गुरु मच्छेन्द्रनाथलाई बोकेर ल्याएर 14 किनारमा बसे। त्यसपछि त्यहाँ बस्ने धनवारहरूका सहयोगले उनलाई ललितपुरमा ल्याइयो आफ्ना गुरुहरूको दर्शन गर्न। आफ्ना गुरुको दर्शन गर्ने गोरखनाथ पनि आफ्ना आसनबाट जुरुक्क उठे। नागहरू मुक्त भए, वर्षा भयो र काठमाडौँका जनताले जीवन पाए। नेवारहरूले गाउने एउटा गीतमा यो कथा केही भिन्न रूपमा प्रस्तुत छ। जोशी सत्यमोहन जोशीका भनाइमा गोरखनाथ चातु र मच्छेन्द्रनाथ र निमनाथको किम्बदन्ती लोकवार्ताको पुर्ख्यौली भएको छ, जसले काठमाडौँ उपत्यकाका धेरै रङ्गीत सङ्गीत समारोहहरूलाई जोडे। यी अहिले पनि नेपाली किम्बदन्तीका अति विशिष्ट लक्षणका रूपमा रहेका छन्। दुखु छापका जनावरहरू गरिबपुरमा मनाइने र मच्छेन्द्रनाथको यात्रामा माइतीका तर्फबाट सहभागी हुन्छन्। किनभने उनीहरूको थलो नै गुरु मच्छेन्द्रनाथको नेपालको मूल थलो हो भन्ने उनीहरूको धारणा छ। दनुवारहरूको बसोबास रहेको डुबुछाको वरिपरि गुरु मच्छेन्द्रनाथसँग सम्बन्ध धेरै किम्बदन्तीहरू छन्। प्रत्येक वर्षको वैशाख तिहारको 2 महिना जति मनाउने रातो मच्छेन्द्रनाथको यात्रा उपत्यकाकै सबभन्दा ठुलो यात्रा हो। हिन्दू र बौद्ध दुवै धेरैहरूलाई मान्दछ। गोरखनाथ सम्प्रदायका आदिपुरुषपछिका सबै समयका सिद्ध रोगीहरूलाई ओकै अवतारका रूपमा पृथ्वीनारायण शाहका बारेमा पनि यस्तै कथा छ। रातमा पृथ्वीनारायण शाह खेल्दा खेल्दै गोरखनाथको गुफाभित्र पस्न पुगे। त्यहाँ उनले अत्यन्त उज्याला बढेका बाल गोरखनाथको दर्शन पाए। बाल गोरखनाथले आफ्नो दाहिने हात उनको शिरमा राखेर आशीर्वाद दिए र गाईको दही ल्याउन भए। राजकुमारले तुरन्तै मुवा महारानीसँग दही मागेर ल्याए। बाल गोरखनाथले सो दही आफूले खाई बाँकी रहेको दही लौ खाऊ भनी राजकुमारलाई दिए। तर राजकुमारले सङ्कोचवश सो दही थाप जोडेको अन्जुलीबाटै
पोखी दिएर पोखेको चाहिँ केहीमा पोखेको केही भाग उनका खुट्टामा पर्यो। गोरखनाथले भने दही खाएको भए तिमीले बोलेको जति सबै पुग्ने थियो तर खुट्टामा पर्यो, जहाँ जहाँ तिम्रो पाउ पर्ला त्यो ठाउँ तिम्रो होला। आधुनिक नेपालको निर्माणको यस किम्बदन्तीलाई सबै इतिहासकारले कागजका ठाउँमा उतारेका छन्। नाच सम्प्रदाय र नेपालको लोकसाहित्य। नेपालमा नाच सम्प्रदायको विस्तारसँगै केही भजन र गाथाहरू पनि फैले। यिनका मुख्य चाहिँ सोरठी गोपीचन्द्र भरथरीका गाथाहरू हुन्। नेपालको तराई र पहाडी क्षेत्रको लोकजीवनमा यी गाथाहरू के कस्ता रूपमा छन् भन्ने कुराको चर्चा यहाँ प्रासङ्गिक देखिन्छ। विषयको विस्तारले गर्दा यहाँ नेपाली भाषाका गाथा गाथाहरूमा मात्र सीमित हुनु परेको छ। डुबुछापका दनवारहरू काठमाडौँ उपत्यकाको दक्षिण भागमा रहेको मच्छिन्द्रवनमा रहेको मच्छिन्द्रनाथको थानमा पूजा गर्दा नेपाली भाषामा मच्छिन्द्रनाथको वीरले भारत गीत गाउँछ र पानी अर्थात् वर्षा माग्छ। ललितपुर सहरमा नेवारहरूले त्यहाँबाट उनको यात्रा चलाएका हुन्। मच्छिन्द्रनाथको रथयात्रा गर्दा नेवार भाषाका गीत गाथा र भजन गाउने चलन छ। पोखरा र पोखरामा बस्ने गन्धर्वहरू गोरखनाथको मङ्गल गाउँछन्। यस्ता यसमा गुरु गोरखनाथको वर्णन गरी उनबाट आशीर्वाद मागिएको हुन्छ। गन्धर्व समुदायमा गोरखपन्थीहरूको पनि व्यापक प्रभाव छ, किनभने यिनीहरू पनि घुमिरहन्थे र सारङ्गीमा गोरखनाथको स्तुति र भजनहरू गाउने गर्थे। उनीहरू नौनाथ पनि राजा भरथरीको गाथा पनि गाउने गर्छन्। पूर्ण नेपालीले आफ्नो सङ्क्रमणमा गोरखनाथको मङ्गल र भरथरीको गाथा दिएका छन्। गोरखनाथका मन्दिरमा अन्यत्र पनि उनको भजन गाइन्छ। गोरखनाथको स्तुतिको रूपमा रहेको एउटा भजनका गायकका रचयिताका रूपमा आधुनिक नेपालका संस्थापक पृथ्वीनारायण शाहको नाम पनि लिइन्छ। यसको एउटा चरण यस्तो छ। बाबा गोरखनाथ सेवक सेवक सुखदायक अलि यो गीत चाहिँ आउँदैन मलाई। बाबा गोरखनाथ सेवक सुखदायी भजाउँको मनलाई बाबा चेला चतुर मच्छिन्द्रनाथको अद्भुत रूप बनाए शिवकी अंश शिवा सनकाए सिद्धि महाबनी आए बाबा गोरखनाथ सेवक सुखदाय भजाउँको मनलाई। नाथ सम्प्रदायसँग सम्बद्ध गाथाहरू गोपीचन्द्र अर्थात् गोपीचन्द्रनाथ सम्प्रदायका नौनाथमध्येका एक थिए। यिनको गाथा पूर्वोत्तर भारतको विस्तृत क्षेत्रमा प्रचलित छ भने नेपालको पहाडी क्षेत्र र तराईमा पनि यिनको गाथालाई अहिले गाथा प्रस्तुत गरिन्छ। नेपाली भाषामा गोपीचन्दको गाथालाई बागलुङका मगरभाषी समुदायले प्रत्येक वर्षको कार्तिक महिनामा गायन र प्रदर्शन गर्दै जीवित रहेका छन्। उत्तर भारत नेपाल तराईका सारङ्गी जस्तो गाजा बजाउँदै जोगीहरूले गाउने गोपीचन्दको गाथा केही भिन्न रूपमा कुन्छालका गोपालीहरूको समुदायमा पनि गाइन्छ। तर बागलुङका मगर समुदायमा यो निकै फरक छ र अभिनयका साथ प्रस्तुत हुन्छ। यो प्रस्तुति स्थानीय मगर जातिका जन्म र मृत्युका अवसरमा गरिने अनुष्ठानसँग पनि जोडिएको छ। भारतीय क्षेत्रमा प्रचलित गोपीचन्दको गाथामा उनकी आमा रानी मैनावतीले गुरु गोरखनाथको शिष्य भई जोडी जन्म प्रेरणा दिएको कुरालाई विद्वान हजारी प्रसाद द्विवेदीले इतिहासको एउटा अत्यन्त मार्मिक घटना बनेका छन्। त्यसलाई मन्त्रयुगका ऐतिहासिक राजा पनि मानिएको छ। मानिएको छ र राजा भरथरीकी बहिनी मैनावतीका छोरा भनिएको छ। भोजपुरी गाथा अनुसार गोपीचन्द जोगी बनेपछि भिक्षा माग्दै दिदीको वनमा पुग्छ। दिदी र भाइको भेट र तिनका बिचको सम्वाद पनि जत्तिकै मार्मिक छ। योग साधना गरी सिद्धि प्राप्त गरेका गोपीचन्दबाट अनेक आश्चर्यजनक कार्यहरू भएको कुरा भोजपुरी भाषामा गाइने गोपीचन्दमा वर्णित छ। गोपालीहरूको समाजमा प्रचलित गोपीचन्दको गाथा भोजपुरी र मैथिली क्षेत्रमा प्रचलित रूपसँग मिल्छ।
गोपाली गायन में गोपीचंद गुरुमुख जालंधर सह जोगी होना का लगी जान लगे प्रसंग मानी जालंधर पर नवनाथ मध्य का नहीं हो जुमला तीर प्रचलित एवं गाथा में जालंधर को प्रसंग आँच तर बागलुंग में प्रचलित नेपाली गोपीचंद को भाषा भन्दा कथ्य निकै फरक छ। इसमें मणिचंद तथा मैनावती का छोरा गोपीचंद को जन्मदेखि युवा से नुका गोपीचंद ने जोगीसँग जुगा हारे बाहर वर्षसम जोगी को कमार भएर हिड़े अभी बाहर वर्ष पीछे आपको राज्य में फर्केको वर्णन त्यसरी नेपाली गोपीचंद ने कई बेग्लै कथा वस्तु धारण गरेको छ। स्थानीयकरण का कारण भारत में निकै अंतर देखिए भैतापनि इसलिए इस भौगोलिक क्षेत्र का बासिंदा इनका मूल्य मानदार व्यवहार प्रस्तुत गरेको छ। यसै कारण पनि यो लोकप्रिय गायक का रूप में अहिलेसम्म जीवित छ। अभिनेता रूप में प्रस्तुत गर्ने हुनाले नेपालीले लोकनाटक भनेका छन्। मामा भान्जाको दिव्य भारत डुकु छाप का दरबार मामा भान्जा को दिव्य भारत गाउँछ। मामा को घर में बस को भान्जो म यहाँ यसरी मामा को भाते भएर बस्दिन जोगी भएर हिँड्छु भन्छ। एक एक मुठी भिक्षा मागेर दस मुठी बनाएपछि उसको साँझ बिहान को छाप टर्छ। दनुवारहरूले नेपाली भाषामा गाउने यो गीत पनि गोपीचन्दकै रूपान्तर हो कि अर्कै गाथा हो भन्ने कुरा पुरा पाठ नभएकाले केही भन्न सकिन्न। राजा भर्थरी केन्द्रीय नेपालका गाइनेहरू त्यहाँका समयमा भर्थरीको कथा गाउने गर्छ। राजाले गोपी चलाउँदा रानीको सँगै चुरी फुट्यो। सँगै चुरी फुटेकाले रानी रुन लागे। राजाले सुनका चुरी दिउँला नरौ भन्दा सुन र चाँदीका चुरी त जोगैभरि लाउँला तर सङ्खै चुरी कहाँ पाउँला भन्दै रुन छाडिन। एउटा चुरी कुर्दा यसरी रुन्छ्यौ भने म मैले के गराउने नि भन्दा सती जाउँला भने म मैले के गराउँला भनी राजासँग सोद्धा राई मरे एक हातमा झोली र अर्को हातमा त्रिशुल लिएर भर्थरी भए होला जगाउँला भिक्षा मागेर खाउँला भने राजा। एक दिन राजा सिकार खेल्न गए एउटा पछि अर्को जङ्गल ढुल्दा हैरान भए बाण हान्दा एउटी हरिणको मृत्यु भयो। त्यसैको रगतमा रुमाल बिहाएर रानीका समक्ष पठाए भने राजालाई बघिनीले खाई भनिदिनु भनेर खबर गरे। त्यसो भने जसो भनेका थिए उसै गरे। तर रानीले दुध छाया हेर्दा पनि पानी छाया हेर्दा पनि राजालाई रुखमुनी देखे। राजाले छल गरेको जस्तो लाग्यो। साँचो कुरा राजाका भण्डारीले पनि भनेन। आखिर रानीले सती जानै पर्यो। उसको शरीर सबै जल्यो तर चुल्ठो जलेन। राजा घुम्दै फिर्दै त्यहीँ आइपुगे। चुल्ठो समातेर बिलाप गरेर रोए। राजाको बिलाप सुनेर महादेव र पार्वती प्रकट भई राजाको आधा उमेर रानीलाई दिई रानीलाई जगाए र राजा रानी तीर्थ हुन गए। यस गाथालाई गन्धर्वहरू तिहारको चाँचरी भन्छन्। गोपालीहरू पनि केही नेवार भाषा मिश्रित राजा भरथरीको गाथा गाउँछन्। कुन्छालका गोपालीहरूले गाएको भरथरीको गाथामा नेवारी नेपाली भाषा र मैथिली भाषाको पनि मिश्रण भए पनि यो चाहिँ गन्धर्वहरूको भरथरीको गाथासँग मिल्छ। टिकाबहादुर श्रेष्ठले खोटाङ जिल्लाको पश्चिम उत्तर क्षेत्रमा पर्ने रावा खोलामा प्रचलित केही गाथाहरूको चर्चा गरेका छन्। स्थानीय राईहरूले मारुनी राजका रूपमा नाच्ने गरेको सोठी रानी राजा भर्थरी भिङुवा रानी अम्बनाथ गोसाई र गौरीचन्द राजासँग सम्बन्ध गाथाहरूको प्रस्तुति मारुनी शैलीमा गर्ने कुरा श्रेष्ठले गरेका छन्। सोठी र राजा भर्थरी केही भिन्न रूपमा स्थानीय समाजमा जीवित छन्। भिङुवा रानी यस गाथाको पात्र हुन् र यो कुङ्कु र राजा भर्थरीको प्रेम कथा हो। अम्बानाथ गोसाई गौरीचन्द राजा र रघुना रानीका छोरा हो। अम्बानाथ आफ्नै जोगी भन्ने हिजोको कथा गोपीचन्दको कथासँग मेल खान्छ। चतुर्भक्त राईको सन्दर्भ दिँदै श्रेष्ठले राजा भर्थरीको नाट्य गाथालाई मृत्यु संस्कारमा गाइने गाथा भनेका छन्। सोरठी सोरठी नेपालको पहाडी क्षेत्रमा बसोबास गर्ने नेपालका डुङ्गरको ज्यादै लोकप्रिय लोकनाटक हो। अरूतिर पनि यो छ। यिनीहरूले प्रस्तुत गर्ने सोरठीको
कथानक छोटो छ धेरै वर्षसम्म पनि सन्तान नभएपछि जयसिंह राजाले आफ्ना गुरु पुरोहित र भाइ भागवारहरूसँग सरसल्लाह गरी हैमतीसँग विवाह गरे। हैमती रानीबाट एउटी राम्री कन्याको जन्म भयो। तर यो कुरा उनकी सौतालाई सहयोग भएर कुदेतलाई धन सम्पत्ति दिइ अकाएर भर्खरै जन्मेकी कन्याको ग्रह राम्रो छैन, तिनलाई राख्नु हुँदैन, बाकसमा हालेर नदीमा बगाउनु पर्छ भन्न लगाइयो। ज्योतिषीले पनि ग्रह नराम्रो भएकाले यिनलाई नदीमा बगाउनै पर्छ भने राजकुमारीलाई सुनको सन्दुकमा राखेर नदीमा बगाइयो। त्यो सुनको सन्दुक दुवैजनाले देखे, एउटा कुमार थियो र अर्को दुईजनाले देखे। एउटा कुमार थियो देख्ने मध्ये र अर्को माझी, दुवैजना मिली त्यो सन्दुक नदीको बिच धाराबाट निकाले। नदीको बिचमा पुगेर धकेलेर ल्याएको हुनाले माझीले सुनको सन्दुक लिन्छु भन्यो र भित्रको माल तिमीले उमार्यो। भित्र खोलेर हेर्दा जुन जस्ती राम्री नानी थिइन्, कुमालेका सन्तान थिएन, त्यति राम्री छोरी पाउँदा कुमालको कुमारी साह्रै खुसी भए। साह्रै राम्री भएकीले उनीहरूले त्यस कन्यालाई सोरठी भने। सोरठी कुमालका घरमा शुक्ल पक्षको जुन जस्ती हो के। एक दिन जङ्गलमा शिकार खेल्न आएका जयसिंह राजालाई तीर्थ लाग्यो। पानी खान भनी उनी कुमालीका घरमा पुगे। कुमालेकी छोरी सोरठीले अङ्खरामा पानी टक्राइन्। राजा सोरठीको रूप देखेर मोहित भए। राजाले कुमारीकी छोरी मागे। दुलैलाई लुगा र गहना लिई पञ्चै बाजा बजाउँदै दुलहा बनेर ज्योतिषी र जन्तीका साथ राजा कुमारका घरमा पुगे। राजाले जग्गेमा सिन्दुर हाल्न लाग्दा घुम्टो हालेर बसेको सोरठीले बाबाको सिन्दुर लगाउन मानेन। 16 वर्ष अघि आफ्नी छोरीलाई सुनको सन्दुकमा हालेर बगाएको कुरा राजाले जनाइस सम्झे। कुमारले नदीमा बग्दै आएको सन्दुक उसले त्यो मान्छेले बाँडेको कुरा बतायो। सोरठी राजा जयसिंह र रानी हैमतीकै सन्तान हुन् भन्ने निर्णय भएपछि ज्योतिषीलाई चार पाटा मिलेर देश निकाला गरियो। जयसिंह रानीले पनि आफूले गरेको अपराध स्वीकार गरे। राजाले पनि संसार यस्तै रहेछ भन्ने कुरा बुझी आफ्ना भान्जासँग सोरठीको विवाह गरिदिएर आफू ज्योतिषलाई तपस्या गर्न जङ्गलतिर लागे। कान्छे रानी पनि त्यो दिन बनेर सके। खोलामा प्रचलित सोरठी केही भिन्न रूपमा प्रस्तुत गरिन्छ। राजाले सोरठीको पहिचान गरेपछि कथा गुन्गिन्छ। मृतकका नाममा पुल तरुवा परिवारले सिधाथाको सम्पादन गर्छ। त्यसको भाषा भने पुरै नेपाली छ र अहिलेको जस्तै थारू समाजमा प्रचलित सोरठीको कथा केही विस्तृत रूपमा छ। त्यसलाई सोरठी दुजभाग भनिन्छ। नेपाल तराई र भारतका भोजपुरी भाषाभाषीहरू सोरठी ब्रिजभागको लामै गाथा गाउँछन्। जोगीपात रहेका केही अरू गाथाहरू, हरिमल्ल राजा र भवमल्ली रानीको गाथा पूर्वी र केन्द्रीय नेपालको नारी समाजमा प्रचलित छ। 25 वर्षका हरिमल्ल राजाको 5 वर्षकी भवमल्ली रानीसँग बिहे भयो। तर भवमल्लीका न माइती थिए न मावली नै। उनी गर्ने टोरी थिइन्। आमाले छोरालाई भरिया टिक्क पारेर खर्च खर्च मिलाई पढ्न पठाइन्। उनी गोसाईका कुटीमा पुगे। साधु र सन्तले धुनी जगाएको देखे। त्यही भेष बदलेर त्यही हरिमल राजाले सपनामा आमा र रानीलाई देखेको कुरो जोगीहरूलाई बताए। मृगको छाला, वनको फल, झोली र तुम्बा घेरी लट्ठी टेकेर हरिमल राजा घर फर्के। फर्दा उनी बेसीको त्यही खेतमा पुगे जहाँ भवमल्ली रानीले खेतालालाई खाजा बाँध्दै थिए। उनले त्यस सुन्दर जोगीलाई पनि लौ खाजा थाप भने। जोगीले मसित थाप्ने केही छैन, त्यही पछ्यौरी देऊ भने। पछ्यौरी देऊ भने। रानीले मेरो पछ्यौरी फुस्रे कान्छीरे जोगीलाई कसरी दिउँ भने। खाजा खाइसकेपछि जोगी पनि रानीका पछि लाग्यो। सात पकाएर घर पुगेपछि जोगीले बास देऊ भन्दा रानीले भने, कान्छीरे जोगीलाई के बास चाहियो, जुन बाटो आयो त्यही बाटो जाऊ। जोगीले सिकुवाका कुनामा एक रात बस्न माग्यो। आँगनको छेउ नपाउने जोगी सिकुवा ताक्दैछ भने रानीले। त्यसो भए भित्रको तिम्रो मोरो ओछ्यान देऊ भन्दा रानीले आफ्नो सासुलाई, कान्छेरी जोगी यसरी आएर मोरो ओछ्यान ताक्दैछ भन्ने कुरा बताए। आमा आएर जोगीलाई हेरिन्। त्यो जोगीको भेषमा छोरो हाँस्यो। आमाले भर सासु खसालिन्। तिम्रा कसम आएका रहेछ
भनेर आमाले बुहारी भव मन्त्री नानीलाई बोलाइन्। ती बिचरीले लोग्नेलाई कसरी चिनौन्? उनीहरूको विवाह हुँदा भर्खर 5 वर्ष लागेकी थिइन्। भवमल्ली रानीले सुनको झारीमा पानी ल्याएर हरिमल्ल राजाको भाव भएर स्वागत गरे। जिरिया गोड्ने कथामा यो अर्कै किसिमबाट आएको छ। जेठका दिनमा धान गोड्दा मध्य पहाडी क्षेत्रका नारीहरू मिठो आवाजमा यो गाथा गाउँछ। यसमा पनि आफ्नै पतिलाई 5 वर्षकै उमेरमा छोडेर प्रवेश गरी 12 वर्षपछि एउटा युवक जोगीका भेषमा आफ्नै गाउँ फर्केको हुन्छ। त्यस बेला आफ्ना बारीमा जिरा गोडिरहेकी युवतीलाई देखेपछि परिवारको सबै सदस्यका बारेमा सोध्छ। सोधपुछबाट यो मेरै पत्नी हो भन्ने ठहर भएपछि वा आफ्ना अनुपस्थितिमा उसकी पत्नीमाथि भएको शोषणबाट दुखित हुन्छ। जोगीकै भेषमा घर आएका छोरालाई बाबु चाहिँ चिन्छन्। छोरो आएको खुसियालीमा रोको काटी तयारी गर्छ। तर छोरा चाहिँले भने उसको अनुपस्थितिमा उसकी पत्नीमाथि गरिएको व्यवहारप्रति रोष प्रकट गर्दछ र परदेश नै जान्छु भनी पत्नीलाई लिएर हिँड्छ। यसको केही भिन्न पाठ कुसुमाकर नेपालीले जेठेकी भनी सङ्कलन गरेका छन्। गोलमीतिरका नारीहरू चाडपाडमा भेला भई ध्रुव चेलीको गीत गाउँछ, जसमा एउटी गर्भवती नारी जोगीसँग दारी टिप्दिने अनुरोध गर्दछ। सुरुमा त जोगीले अवस्था गर्दैन, तर जोगीलाई गर्भको बालो दिने वाचा गरेपछि जोगीले फल चिट्ने त्यस नारीलाई दिन्छ। केही दिनपछि त्यसको गर्भबाट एउटी केटीको जन्म हुन्छ र त्यस केटीको नाम ध्रुव चेली राखिन्छ। केटीले किशोर भए प्राप्त गरेपछि जोगी आउँछ र भिक्षाका रूपमा ध्रुव चेली माग्दछ। आमाले घरमा गर्भ बाचा गरेर खाएकाले ढिक्काले ध्रुवचेली जोगीपछि राख्छ। गीतको शैलीमा गाइने यस गीतले नेपाली लोकजीवनमा जोगीहरूको उपस्थिति र सहयोग देखाउँछ। यस्तै अर्को गाथा पौड्यालले तिजका अवसरमा गाइने जोगीको बारीको एउटा लघु गाथा दिएका छन्, जसमा गर्भ बेचेको कथा छ। जोगीको बारीमा यसरी नारीले सुन्तला देख्छे, गर्भको जातक दिने बाचा गरी सुन्तला खान्छे। छोरीको जन्म हुन्छ। छोरीको जन्मेर ठुली भएपछि अघिको बाचालाई सम्झाउँदै जोगी छोरीको साथ छोरी लिन आउँछ र गर्भको बाचा गरी खाने आमालाई गर्दै छोरी जोगी भएपछि लाग्छ। यस्ता अरू अरू पनि गाथाहरू छन्, मैले केही मात्रै यहाँ सुनिरहेको छु। अब योगी नरेन्द्रनाथको बारेमा छोटकरीमा उनको व्यक्तित्व र कृतित्वको बारेमा कुरा गर्दाखेरि माता गौरादेवी पत्रिका ललित सिंह थापाका सुपुत्र योगी नरेन्द्रनाथ 17 गते फागुन आजकै दिन 1971 सालमा जिल्लाको कालीकोटमा जन्मे र 2069 फागुन 13 गते काठमाडौँको मृगस्थलीमा समाधिस्थ भए। उनले जिल्लाको चन्दननाथ मन्दिरका योगी क्षेत्रनाथबाट प्रारम्भिक शिक्षा ग्रहण गरे। उनीबाट नाथ सम्प्रदायमा दीक्षित भएर गोर्खा, काठमाडौँ, हरिद्वार, बनारस, पन्जाबका विश्वविद्यालयहरूमा संस्कृत भाषा, साहित्य र दर्शनको अध्ययन गरे। भारतमा सत्याग्रह आन्दोलनमा लाग्दा नेपाल र नेपालमा पनि उनले केही समय जेलमा बिताए। नेपाली समाजमा नैतिकता, आध्यात्मिकता, योग र एकीकरणमा समाजलाई डोर्याउँदै उनी सधैँ चिन्तन मनन र अनुसन्धान कार्यमा सक्रिय भइरहे। दाङका धर्मप्राण जनतालाई भूधारमा प्रेरित गरेर उनले संस्कृत विश्वविद्यालयको परिकल्पना गरी त्यसलाई साकार पुर्याए। नेपाली भाषाका सामग्रीको सङ्कलन गरी उनले नेपाली भाषा, साहित्य, इतिहास, संस्कृति, लोक साहित्यको अध्ययनलाई गति दिए। उनी अथक पदयात्री थिए। पैदल यात्रामा उनलाई भेटाउन सहयात्रीहरूलाई पनि हम्मी हम्मी नै पर्थ्यो। उनी संस्कृत भाषा घन्टौँ धारा प्रवाह भाषण गर्न सक्थे। उनी आँसु कवि थिए। संस्कृत भाषा, नेपाली इतिहास र आर्य संस्कृतिका महान साधक
स्रष्टा योगी नरेन्द्रनाथले नेपाली इतिहास संस्कृत भाषा लोक संस्कृतिको चिन्तामनन र खोजी तथा सम्पादन र प्रकाशनमा बिताए। योगी नरेन्द्रनाथले 2009 नै नेपाली इतिहासका सामग्रीको सङ्कलन गरी प्रकाशन गर्न थाले। त्यसै समयमा इटालीका इतिहासका गुसेप्पीले कर्णाली अञ्चलका सामग्रीको सङ्कलन गर्दै थिए। नेपालका डाँडा काँडा र पाखा पखेर घुमी उनले ताम्रपत्र घनकपत्र शिलालेखका प्रतिलिपि चिठी पत्रहरू वंशावलीहरू फोटोहरू कविता गीत र गाथाहरूको बृहत रूपमा सङ्कलन कार्य गरे। उनले जति सङ्कलन आजसम्म कुनै पनि योजना परियोजनाका सञ्चालकले गर्न सकेको छैन। यस प्रकारको सङ्कलनबाट 19 भाग प्रकाशित गरेको र अरू 75 भाग जति बाँकी नै रहेको चर्चा गरिन्छ। कर्मवीर महामण्डलको स्थापना गरी गोर्खा कायम हटाइ बाबत रुष्ट भएको प्रशासनले उनको मृगस्थलीको ऐतिहासिक सामग्री जलाएको आगो 3 दिनसम्म निभेको थिएन भन्छन् देख्नेहरू। सरकारले योगी नरेन्द्रनाथका नेपालका विकट पहाडका कष्टपूर्ण विकट पहाडमा हिँडेर कष्टपूर्वक जम्मा गरेका सामग्रीमा आगो लगाई उनलाई जे खानाको चिसो छिरीमा समेत यातना दिएको थियो। 2027 सालमा कर्णाली लोक संस्कृतिको अध्ययनका क्रममा सिधा खोला जाँदा यी पङ्क्तिका लेखकले उनको सङ्कलन कार्यबारे थाहा पाएको थिए। स्वाथ रहित भई आफ्नै आन्तरिक प्रेरणाले योगी यतातिर लागेका हुन्। सामग्री सङ्कलन गर्दा उनलाई सहयोग गर्ने सबैलाई उनले जस दिएका छन्, धन्यवाद दिएका छन्। उनले सङ्कलनमै धेरै समय बिताए, ती सामग्रीको विश्लेषणमा कम, तैपनि उनले एउटा निश्चित इतिहास लेखन विधालाई जन्म दिने प्रयास गर्दै गरे भन्दै प्रयासमा भन्छन्। यस लेखन विधाले हिन्दू मर्यादा, हिन्दू राजसत्ताको गरिमा, गोरक्ष राष्ट्र, विशाल नेपालको भावले ओतप्रोत आदर्शलाई आधार खोजेको छ। योगीको राष्ट्रभक्ति आले शर्मा लेख्छन्, योगीजीको राष्ट्र प्रेम आधा नेपालीको राष्ट्र प्रेम भन्दा ज्यादा तीव्र प्रतीत हुन्छ, जसको ऊर्जा मूलत इतिहास मिश्रित छ। र यो लोकवार्ताको पत्र भएको हुनाले मैले लोकवार्ताका अरू कुराहरूलाई पनि समाजमा ल्याएको छु। हिम पुरुष र वन मान्छेको खोजी। हिम पुरुषको खोज धेरैका निम्ति मिथकका रूपमा रहेको छ। त्यसका विषयमा अनेक किम्बदन्ती प्रचलित छन्। यसका विषयमा सुरुमा जानकारी दिने नेपाली पनि योगी नै हो। यिनले कैलाश मानसरोवर पदयात्राका क्रममा 2014 सालको श्रावण पूर्णिमाको भोलिपल्ट बिहान बाटामा हिँड्दा हिँड्दै आठौँको अगाडिबाट बाटो काटेर गएको हिम पुरुषलाई देखेका थिए। उनले चित्र पनि लिएका थिए, तर त्यो राम्रो आउन सकेन। सिधै यात्रा पृष्ठ 24 कलाकारले तयार गरेको चित्र प्रकाशित छ र त्यसैमा हिन्दीमा हिम पुरुषबारे पनि लेखिएको छ। उनका भनाइमा त्यो 7-8 अग्लो लामा हात भएको पट्टा कट्टा शरीर लामा औँला शरीरभरि गाउँ भएको हिम पुरुष थियो। उनले मानसरोवरका यात्री र व्यापारीहरूसँग सोधपुछ गरी यसबारे संक्षिप्त जानकारी पनि दिएका छन्। हिम मानव जोडा मिलेर हिँड्छन्, कहिलेकाहीँ बच्चा पनि साथमा हुन्छ र गाउँले गर्दा झाले प्रति छुट्याउन गाह्रो हुनुपर्छ। एउटा मऱ्यो भने अर्को पनि शोकाकुल भएर मर्ने गर्छ। कन्दमूल सागपात र हिमाली क्षेत्रका झारबाल माटो खाने र एकाक्षरी शब्दका भाषा बोल्नु हुन्छ। वन मान्छेका कथा पनि लोक जीवनमा प्रचलित छ। केही मान्छेले वन मान्छेसँग बसी भोगेका आफ्ना अनुभव पनि सुनाएका छन्। यी वन मान्छेहरू गुफामा बस्छन्। योगी नरेन्द्रनाथले आफ्नो सिधै यात्रा ग्रन्थमा 1991 सालको पुस 14 वन मान्छेले सुतेका ठाउँबाट उठाएर गएको 8 वर्षको परेन्द्र प्रसाद निरौलाबारे चर्चा गरेका छन्। त्यो सामान्य मान्छेभन्दा अग्लो र जीवभरि भएको थियो। कन्दमूल मात्र खाने गर्थ्यो। वन मान्छेले बालक निरौलालाई गुफामा ल्याएर राख्यो, तन्त्र मन्त्र बाजा बजाउन सिकायो, परोपकार गर्नु भन्यो र 9 दिनपछि रातमा फर्काएर लगेर त्यही ठाउँमा राखिदियो। निरौला भन्छन् उनले
उसैले भने अनुसार सबै परो पगार गरेर बसेको छु। योगी बहुमुखी प्रतिभाका थिए, पनि मातृभाषा नेपालीमा चाहिँ संस्कृत र हिन्दीमा घन्टो धारा प्रभाव हाम्रो तत्कालै कविता राख्न सक्थे, घन्टौँ आसन जमाएर अध्ययन अनुवाद र सम्पादन कार्य गर्न सक्थे। उनले नाच सम्प्रदायका ग्रन्थहरूको अनुवाद र सम्पादन, ऐतिहासिक सामग्रीको सङ्कलन र प्रकाशन गरे, संस्कृत शिक्षाको सम्बोधन गर्न जनशक्तिको पहिचान गरे, गोदानका निम्ति पेज गरी विश्वविद्यालयको स्थापना गरे, आयुर्वेदिक उपचार पद्धतिको विकासका निम्ति समाजलाई प्रेरित गरे र समाजमा आध्यात्मिक संस्कार र धार्मिक चेतनाको विस्तार गर्न सम्मेलन र प्रोग्रामहरूको आयोजना गरे। योगी नरेन्द्रनाथको जीवन कर्मठ अर्थात् योगीको जीवन हो। उनले आफ्ना लागि सुख चाहेन, कैयौँ दिन उनले कठिन पदयात्रामा बिताए, दुवाको झोल खाए, कैसौँ दिन गुजारे, रोटो र कठारलाई आफ्नो पहिरन बनाए, साधारण बिछौनामा सुते। उनी घरमा रोगिएनन्, जस अंशको वास्ता गरेनन्, कर्मयोगीले चाहिँ राष्ट्र र समाजका लागि कर्म गरि नै रहे। योगेन्द्रनाथ तर नेपालको राजनीति र राजाको छाता। नाच समुदायका योगीहरूले समय समयमा राज्य सञ्चालनमा पनि सहयोग गरेको पक्ष इतिहास देखाउँछ। गुरु गोरखनाथको उदयपछि नै राजाहरू उनको अनुयायी भएको कुरा इतिहासमा पढ्न पाइन्छ। नेपालमै पनि जुम्ला दान र सल्दानमा राज्य सञ्चालन गरेको देखिन्छ। योगी नरेन्द्रनाथका आफ्ना समयका विशिष्ट विद्वान महान राष्ट्रभक्त भएकाले देशको परिस्थितिमा राज्य परिचालनबारे उनको सल्लाह राजाले मानुन् भन्ने सोचाइ हुनु स्वाभाविकै हो। त्यसै कारण उनले वेदविहित आध्यात्मिक पक्षबाट जनशक्तिको परिचालन गरे र संस्कृतको अध्ययनका निम्ति विश्वविद्यालयको स्थापना, आध्यात्मिक सम्मेलन, कोटहरूको आयोजना गरे। बहुजातीय तथा बहुभाषिक नेपालको स्थिति बुझेका योगी राष्ट्रवादी थिए। उनको हिन्दूवाद उदार थियो, उनी वैदिक सभ्यताका वैदिक साम्यवादका हिमायती थिए। राज संस्थाले उनको सदाशय बुझ्न सकेन र राजाका वरिपरि रहेका गौरीहरूले योगीलाई टाढै राख्न खोजे। योगीले आफूलाई मन नपरेको कुरा भनिदिन्छन् भन्ने कुरा सबैलाई थाहा थियो। नाथ समुदायका सिद्ध पुरुषहरूले अघि पनि राज संस्थालाई सहायकै हुन्, त्यसको स्थिति बिग्रेको कारण उनी चुप्प लागेर बस्न सकेनन्। उनले प्रतीकात्मक रूपमा भइदिए, छाता बोक्न चाहनेले छाता आफै बोक्नुपर्छ, हात गऱ्यो भने अनि सहनुपर्छ, यदि हातमा त्यति पनि बल छैन भने छाता राख्नु बेकार छ। त्यस्तो व्यक्तिले स्वेच्छाले ल मलाई छाता चाहिँदैन भने अरूलाई दिए हुन्छ, उड्न पनि खोज्ने बोक्न पनि नसक्ने, यसरी काम चल्दै स्पष्ट छ। उनको सङ्केत राजा वीरेन्द्रपति थियो। पञ्चायती शासन पनि पञ्चायती संविधान अनुसार नचलेको देखेपछि यो अभिव्यक्ति योगी नरेन्द्रनाथले 2044 साल साउन 22 गते हरिहर विरहीले दिएको अन्तर्वार्तामा दिएका थिए। जनज्योति साप्ताहिकले त्यो अन्तर्वार्ता प्रकाशन गरेपछि सरकारले पत्रिकाका सम्पादक र अन्तर्वार्ताका दुवैलाई जेल हाले। दरबारका मान्छेहरूले उनलाई थुनेर यातना दिए। यो घटना जोगीको छाता काण्डका रूपमा निकै चर्चित भयो। फेरि लाने परम्पराहरू बर्खा गाउँघरमा रातका समयमा नरी हाट बजाउँदै फेरि लाउने परम्परा पुरानो हो। ती फेरि लाउनेहरू गोरखनाथी कवर हुन्। गोरखनाथको सम्प्रदाय अन्तर्गत श्रीनाथ सम्प्रदायका सदस्यहरू अचेल काठमाडौँको गोरख क्षेत्री जलस्थायी सिद्धाश्रमबाट टमाटर लिनुपर्ने नियम पनि छ। गोरखनाथले आश्रय शक्तिलाई लगाउने उद्देश्यले मन्त्र जप्दै र बाजा बजाउँदै यिनीहरू 3 पटक हुन्छन्। यसरी फेरि लगाएपछि धरपतिबाट उनीहरू आइरन सुन चाँदी तामा पुराण र कालो मास र तिलसहित विभिन्न प्रकारका अन्न समेत गरी एक पाती पुर्याएर दिने अन्नलाई भैरवी पाती भनिन्छ। नेपालीहरू पुगेको ठाउँमा भारतमा पनि फेरि लाउने चलन छ। श्री चक्र पूजा। चक्र पूजा नाथ सम्प्रदायका ज्योतिहरूद्वारा सम्पन्न गरिने पूजा हो। स्वरी वृत्तका स्वाधिष्ठान मणिपुर अनाहर विस्तृति आज्ञा ब्रह्मण जस्ता
छत चलाउँदो सामना गर्ने अटवेटीहरूले यहाँका विभिन्न ठाउँमा चक्र पूजा गर्थे। यस्ता 74 ठाउँको नाम थापा धात्रे थापाले दिएका छन् र चिनमा पनि 5 ठाउँमा चक्र पूजा गर्ने परम्परा थियो भनेका छन्। उनले 27 ठाउँमा गर्ने चक्र पूजाबारे थप सूचना पनि दिएका छन्। काठमाडौँका विभिन्न ठाउँमा निकालिने जात्राका समय श्रीनाथजीहरूले श्री चक्र पूजा गरेपछि मात्र जात्राको समारोह मनाउने परम्परा रहेको पाइन्छ, तर यो परम्परा अहिले लोपोन्मुख छ। परम्परागत ज्ञान, यो परम्परागत ज्ञान लोक जात्राको सबभन्दा महत्त्वपूर्ण पक्ष हो। परम्परागत ज्ञान लोक जात्राको एउटा महत्त्वपूर्ण पक्ष हो। नाथ सम्प्रदायका योगीहरूले परम्परागत ज्ञानलाई हस्तान्तरण गर्ने काम गरे र जडीबुटी र तन्त्र मन्त्रका सहायताले सर्वसाधारणको उपचार पनि गरे। योगी नरेन्द्रनाथ पनि परम्परागत ज्ञानका खानी थिए। नेपालमा प्राप्त हुने वनौषधिबाट विभिन्न रोगको उपचार गर्न सकिने कुराबारे योगी नरेन्द्रनाथलाई गहिरो ज्ञान थियो। यात्राका क्रममा कहीँ जाँदा बाटामा भेटिएका झारपातहरूलाई उनी सहयात्रीहरूलाई जानकारी दिन्थे। भ्रमण गर्दा भेटिएका बिरामीहरूलाई उनी घरेलु औषधि बनाई उपचार गर्न सिकाउँथे। नेपालमा आयुर्वेदिक औषधिको निर्माण गरी यसको प्रवर्धन गर्न सक्ने सम्भावनाको विचार गरी उनले गरिबीको सङ्कलन पनि गरे। उनले परम्परागत ज्ञान र आयुर्वेदको समन्वय गरी उपचार पद्धति सुरु गरे। उनी आफू बिरामी गर्दा पनि जडीबुटीको प्रयोग गर्थे। जडीमा परम्परागत ज्ञानका अन्य कतिपय कुराको पनि गहिरो ज्ञान थियो। योगी थिमुन र योगी नरेन्द्रनाथको सम्पादन प्रकाशन। नेपाली भाषामा एउटा चुक्का छ, योगी थिमुन, कतिले योगी तरकारी पनि भन्छन्। योगी नरेन्द्रनाथले ऐतिहासिक सामग्रीका साथ ताम्रपत्र, कागजपत्र, अभिलेखका प्रौद्योगिकी सङ्कलन गर्न कठोर परिश्रम गरे। नेपालका डाँडा कराचाहारे पहाड पर्वत घुमे आफूले गरेका यात्राको वर्णन उनले शिखरी यात्रामा गरेका छन्। शिखरी छन्दमाजीको यस खण्ड काव्यमा उनका ऐतिहासिक यात्राको वर्णन मुख्य रूपमा भए पनि यस लेखको अरू धेरै कुरा समाविष्ट छन्। उनले यसलाई नेपाली, संस्कृत र हिन्दीमा रचेर पनि भाषिक कृति त बनाएकै छन्। पाएकाले ती कुरा झोलीमा हालेर झोली टिउन पनि बनाएका छन्। यो जोगी पिउन खाने चलन नेपाली लोकजीवनको यथार्थ हो। जस घरमा भिक्षा माग्दा 10 किसिमका तरकारीको सङ्कलन हुन्छ र ती सबैलाई मिसाएर पकाउँदा त्यसको आफ्नै स्वाद पनि हुन्छ। तर खानाले आफ्नो इच्छाअनुसार खानी छानी छानी खान सक्छ। सङ्कलन गरेका सामग्रीलाई वर्गीकरण गरी मिलाउन र सजाउन पनि उनलाई फुर्सद भए। उनको 830 पृष्ठको ऐतिहासिक शिखरी यात्रामा यात्रामूलक काव्यमा पछैन। त्यसमा वैदिक सम्यवाद, गोर्खा जाति, योगासन, गोतिहोम, वेद आध्यात्मिक परिषद, नेपाली अभिलेखका प्रतिलिपि, भारतीय शिलालेखका मूल र अनुवाद, विभिन्न ठाउँ र व्यक्तिका चित्र र फोटोहरू र वंशावली पनि समाविष्ट छन्। इतिहास प्रकाशका थेलीहरू र अन्य प्रकाशनको स्थिति पनि यस्तै छ। योगी नरेन्द्रनाथ लोक संस्कृतिका समर्थक। योगी नरेन्द्रनाथले वृहत आध्यात्मिक परिषदका तत्त्वावधानमा दाङमा सम्मेलनको आयोजना गरे। त्यसमा भाषाशास्त्री प्राध्यापक बालकृष्ण पोखरेललाई लोक संस्कृति शाखाको सचिव बनाएको थियो। सम्मेलनका दिन पोखरेलले बोल्न थालेपछि पण्डित सोमनाथ सिग्देल, कुणप्रसाद ब्राह्मण र गणेशराज शास्त्रीहरूले सभा त्याग गरे। किनभने भने अध्यात्म र लोक संस्कृति दुई विरोधी वस्तु हुन् र अध्यात्मभित्र लोक संस्कृति राख्नु दुर्चण्डाली दोषबाट दूषित हुनु चाहिँ हो। तर योगीले प्राध्यापक पोखरेललाई आफ्नो प्रवचन चालु राख्न भने यसले एकातिर पण्डितहरूको लोक संस्कृतिप्रतिको उपेक्षा भाव देखाउँछ भने अर्कोतिर योगी नरेन्द्रनाथको लोक संस्कृतिप्रतिको प्रेम पनि प्रकट गर्दछ। त्यसपछिको भेटमा योगीले प्राध्यापक पोखरेललाई भने अध्यात्मभित्र संस्कृति हुन्छ भने संस्कृतिभित्र अध्यात्म पनि हुने गर्छ। हुने हुनाले हामीले लोक संस्कृतिलाई अध्यात्म माया गर्नै पर्छ। योगीले आफ्नो जीवनको आध्यात्मिक यात्रामा लोक संस्कृतिका सबल पक्षलाई सदैव सघालेका छन्।
नेपालको लोक संस्कृति र लोकवार्ताको अध्ययन गर्नेले योगी नरहरिनाथका कृतिहरूलाई आध्यात्मिक भनेर पहुँचायो भने धेरै कुरा गुमाउँछ। आफ्नो इतिहास प्रकाशका विभिन्न भागमा लोक साहित्य सम्बन्धी सामग्री उनले राखेका छन् र यो कुरा दर्नालले पनि गरेका छन्। इतिहास प्रकाशको अङ्क एकमा प्रकाशित शुभानन्द दासको कविता लोक छन्दमा रचिएको छ। त्यसका साथै दङ्गी चरण कथा, गुरु बाबाकी जन्मवती, तामाङ सेरो, न्याउले गीत आदि ऐतिहासिक सामग्रीसँग मिसिएका छन् र अन्य सबले गौरव धन्दामै लागेर तिनलाई छान्नुपर्छ। हिमाली लोक साहित्य शीर्षकमा योगी नरहरिनाथले सम्पादन गरेको 80 पृष्ठको ग्रन्थ 21 सालमा प्रकाशन भएको छ। त्यसमा आशुकवि रत्नाकरले रचेका कतिपय कविताहरू छन्। यी देउरा शैलीमा छन्। त्यसका साथै यस्ता आसाम कन्याउला, दैलेखका घाँसे गीत र बहादुराका देउरा पनि सङ्कलित छन्। आसाम 700 गराका मदनराज कन्यालाई पाठ प्रस्तुत गरेपछि योगी टिप्पणी गर्छ, यस्तै छ कर्णाली प्रदेशको लोक साहित्य, यसमा पनि स्थानीय समाजको प्रतिबिम्ब छ, अविलम्ब यसलाई बृहत् संहिताबद्ध गर्नुपर्छ। उनले गीतका कतै शब्दको अर्थ पनि दिएका छन्। त्यसैमा दैलेख बुन्दुका घाँसे गीतलाई अमर बहादुर कार्कीले लेखेको भनी प्रस्तुत गरेका छन्। त्यसपछि चन्द्रबहादुर शाहले सङ्कलन गरेको बाजुरा जिल्लाको देउडा के छ र रत्नाकरका रत्नहरू भने मूल देउडाकै पाठ व्याख्या र शब्दार्थ पनि त्यसमा राखिएको छ। रत्नाकर आशुकवि हुन् र देउडामा आफ्ना कुरा अभिव्यक्त गर्छ। त्यसपछि गजेन्द्रबहादुर शाहले सङ्कलन गरेको बाजुराको देउडा दि अन्त्यमा शब्दार्थ दिएको छ। त्यसको छोटो सम्पादकीयमा हाम्रो हिमाली लोक साहित्यमा लालित्य पनि छ भन्दै दुई मात्र देउराको विश्लेषण पनि योगीले गरेका छन्। दोस्रो देउराको विश्लेषण गर्न सिकारुहरूलाई मार्गदर्शन गर्छ र लोक साहित्यको सङ्कलनका निम्ति हटहटी पैदा गर्छ। उनी लोक साहित्यका लोक साहित्यमा हाम्रो मौलिकता देख्छन्, राष्ट्र र जातिको गौरवपूर्ण इतिहाससँग यसलाई जोड्छन्। योग र यज्ञ नाथ सम्प्रदायका अनुयायीहरू योगको अभ्यास गर्थे, यसलाई हठयोग भनिन्छ। यज्ञ नरहरिनाथले योग सम्बन्धी ग्रन्थहरूको अनुवाद र सम्पादन गरी प्रकाशित गरेका छन्। उनको शिखरिङ यात्रामा पनि योग साधनाबारे चर्चा गरिएको छ। अन्य कतिपय विद्वानहरूले नाथ सम्प्रदायका योगीहरू पञ्चमकारको अभ्यास गर्छन् भनेका छन्, तर त्यस प्रकारको अभ्यास अब इतिहासको कुरो भइसकेको छ। पछिल्ला दिनहरूमा समाजलाई उनको संस्कृतितिर फर्काउन 36 सालतिर यो कोटी होम यज्ञ गर्न थाले र नेपाल र भारतका विभिन्न ठाउँमा उनले यज्ञहरू सम्पन्न गरे। सनातन वैदिक धर्मका लागि प्रेरणा दिने योगीका निम्ति हिन्दू भनेको ओङ्कारलाई मान्ने हिन्दू, बौद्ध, सिख, जैन सबै हो। उनले बहुधार्मिक नेपालका विभिन्न धर्म र सम्प्रदायलाई समेटेर उदार हिन्दूमा सम्पन्न गरे। योग र यज्ञ वैदिक कालदेखिकै अति महत्त्वपूर्ण पक्ष हुन् भन्ने उनको विचार देखिन्छ। यज्ञहरूको संवेदनको क्रममा व्यक्ति, समाज, राष्ट्र, विश्वकै कल्याणका निम्ति यज्ञ गरिने कुरा उनले बताए र लोक जीवनमा आध्यात्मिक चेतनाको विकासमा उनको यो योगदान महत्त्वपूर्ण रहेको छ। अन्तमा गोरखनाथबाट नेपालले राष्ट्रको र जातिको चिन्हारी पाए, गोर्खाई भने पनि अथवा गोर्खाबाट अहिलेको भने पनि उनका गुरुको मच्छिन्द्रनाथबाट नेपालीहरूले जीवन पाए र उनका चेलाहरूबाट नेपालीहरूले सामाजिक आदर्श र शिक्षा पाए। गोरखनाथका अवतारका रूपमा रहेका यस कालखण्डका अद्वितीय प्रतिभा, राष्ट्रियताका उद्बोधक, लोक संस्कृतिका संरक्षक, कर्मयोगी योगी नरहरिनाथले आफ्नै परम्परालाई बुझेर अगाडि बढ्नु नेपाली समाजलाई धेरै कुरा दिएका छन्। हामीले उनका योगदानबारे अझ बढी बुझ्नु र बुझाउनु आवश्यक छ। धन्यवाद। धन्यवाद विद्वान चुडामणि बन्धु सरलाई।
योगी नरहरिनाथ सम्बन्धी यो आफ्नो विद्वतापूर्ण गोष्ठी पत्रका लागि। अब भने गोष्ठी पत्रमा यो जुन दुईवटा प्रदर्शनको तयारी भइरहेको छ। यसै बिचमा एउटा सूचना मेरो हातमा आएको छ, यो न्याय र स्वतन्त्रताका सशक्त योद्धा भीम दत्त सम्बन्धी पनि एउटा महत्त्वपूर्ण सिनेमा बनेको छ। यसलाई यो विद्वत वर्गमा सबैलाई हेर्नको लागि अनुरोध गरिदिनु भनेर यहाँ हाम्रो नवल खड्काज्यू हुनुहुन्छ निर्देशक, उहाँले मलाई अनुरोध गर्नुभएको थियो यो विद्वत वर्गले हेर्नै पर्ने सिनेमा छ भनेर उहाँले अनुरोध गर्नुभएको छ। यो फागुन 22 गतेबाट नेपाल अधिराज्यका सबै हलमा यो सिनेमा लाग्ने पनि मैले अनुरोध गरेर, अब भने यो अहिले प्रदर्शन हुन लागेको वृत्तचित्रका निर्देशकज्यूलाई म यो माइक हस्तान्तरण गर्छु, उहाँले वृत्तचित्रको परिचय सहित यसको प्रस्तुतिलाई जोड्नुहुनेछ। योगी नरेन्द्रनाथ शतवार्षिकी कार्यक्रम अन्तर्गत आयोजित विशेष विचार गोष्ठी समारोहका सभापति महोदय, समाधानीय कुलपतिज्यू, उपकुलपतिज्यू, प्रज्ञापत्र सङ्घका सचिव, उपस्थित विद्वतवर्ग, वृहत आध्यात्मिक परिषदका पदाधिकारीज्यूहरू र अन्य आमन्त्रित विद्वतवर्गहरू, आज योगी नरेन्द्रनाथको जन्म भएको 100 वर्ष पुगेर 101 वर्षमा प्रारम्भ भइरहेको अवसर हो। यस अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानले अथवा नेपाल सरकारका तर्फबाट योगी नरेन्द्रनाथप्रतिको सम्मान व्यक्त गर्दै यो प्रथम कार्यक्रम जुन आयोजना गरेको छ, यस कार्यक्रम आयोजनाका लागि नेपाल प्रज्ञा प्रतिष्ठानप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। योगी नरेन्द्रनाथको जन्म शताब्दी मनाउने सिलसिलामा हामीले केही प्रयासहरू अगाडि बढाएका थियौँ, जस्तै एउटा त सरकारी रूपमै आधिकारिक रूपमै केही कार्यक्रम होस्, दोस्रो योगी नरेन्द्रनाथ आश्रममा ताजा लगाइएको 2 वटा कोठाहरूका ताजा खोलियोस् भन्ने हाम्रो शुभेच्छा रहेको थियो। त्यसै शुभेच्छा अनुरूप अहिले नेपाल सरकारको गोटी सत्ताङ, पुरातत्व विभाग र पशुपति क्षेत्र विकास समितिले अस्ति फागुन 14 गतेदेखि ती दुवै कोठाहरू खोलेर त्यसमा भएका योगी नरेन्द्रनाथका आश्रममा भएका सबै सम्पत्तिहरूलाई सूचीकरण गरी सार्वजनिक गर्ने प्रयासलाई अघि बढाउनु भएको छ भन्ने सोचिएको छ। यसका लागि सम्बन्धित कार्यालयहरू, सम्बन्धित संस्थानहरूलाई पुनः धन्यवाद दिन चाहन्छु म यस कार्यक्रम मार्फत। र आज यस पुण्य अवसर, पुण्य कार्यक्रममा हामीलाई पनि दैलेखको सम्बन्धमा तयार गरिएको वृत्तचित्र धर्म संस्कृति र वीरताको सम्बन्ध दैलेखको प्रथम खण्ड अथवा इतिहास खण्डको प्रथम भाग हो, यो प्रथम भागलाई विमोचन गर्ने अवसर जुटाइदिनु भएकोमा नेपाल प्रज्ञा प्रतिष्ठान, लोकवार्ता परिषद, सांस्कृतिक प्रतिष्ठान नेपाल र वृहत आध्यात्मिक परिषद चारैवटा संस्थाप्रति म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित विद्वजन,
यो धर्म संस्कृति र विविधता प्रसङ्गमा भनेर त्यही का बारेमा जुन वृत्तचित्र तयार गरिएको छ, यो वृत्तचित्रको मुख्य खण्डहरू भनेर चारवटा खण्डमा यसलाई तयार प्रयास गरिएको छ। पहिलो खण्ड इतिहास खण्ड, इतिहास खण्डमा पनि चारवटा खण्ड हो। पहिलो खण्ड खस साम्राज्य गायन इतिहास मात्रै समेटेर विषयवस्तु समेटेर प्रथम खण्ड तयार गरिएको छ। त्यसपछि बाइसी चौबिसी कालदेखि एकीकरणसम्मको अवधिको लागि समेटेर आफ्नो वृत्तचित्र तयार गरिएको छ। एकीकरण अर्थात् अथवा चाहिँ 1846 पछिको राज्य जोटा ऐन 2017 अवधिलाई समेटेर चाहिँ तेस्रो वृत्तचित्र तयार गरिएको छ। र राज्य जोटा ऐन पछि वर्तमान अथवा वर्तमानको अवधिसम्मको विषयवस्तुलाई समेटेर चौथो खण्ड तयार गरेको छ। यसरी हामीले तैलेको वृत्तचित्र तयार गरेको शिक्षामा जम्मा जम्मी 16 भाग तयार गरेका छौँ। 16 भाग भनेको 400 मिनट अवधि हो। प्रत्येक भागले 25 मिनटले भाग पुरा गर्दाखेरि 400 मिनटको वृत्तचित्र तयार भएको छ। हामी क्रमशः यसलाई नेपालको सांस्कृतिक फाँपमा, नेपालको भौतिक फाँपमा, नेपालको ऐतिहासिक फाँपमा यसलाई प्रदर्शन गर्दै जानेछौँ। र यी वृत्तचित्रहरू त्यसै त्यतिकै तयार भएनन्, दैलेखका ढुङ्गाहरू तयार भएनन्, दैलेखका मठ मन्दिरहरू सहारेर तयार भएका होइनन्। वृत्तचित्रहरू विशुद्ध रूपमा दैलेखको इतिहास, पुरातत्व, भूगोल, संस्कृतिका सम्बन्धमा गहन अध्ययन मन गरिदिनु हुने विद्वानहरूको चाहिँ पुस्तकहरूलाई सूचनाको प्रमुख स्रोत मानेर र उक्त क्षेत्रमा गएर चाहिँ भौगोलिक चाहिँ आफै चाहिँ गएर छायाङ्कन गरिएको आधारमा तयार गरिएको हुनाले यसमा केही हाम्रा त्रुटिहरू हुनसक्छन्, केही गलतीहरू हुनसक्छन्। त्यसलाई यो वृत्तचित्र हेरेर वृत्तचित्रबाट चाहिँ त्यसको सुझावको अपेक्षा राखेका छौँ र हामीले आगामी श्रृङ्खलाहरूमा आगामी सिरिजहरूमा त्यसलाई संशोधन गर्दै जानेछौँ भन्ने वचनबद्धता दोहोऱ्याउँदै पुनः यस कार्यक्रमबाट चाहिँ म चाहिँ बिदा हुन चाहन्छु। र चाहिँ यो वृत्तचित्र लाई प्रस्तुत गरिदिनु म मित्र रविन्द्र सुविधीलाई हार्दिक अनुरोध गर्छु। वृत्तचित्र हेरिदिनु होला। वृत्तचित्र हेरिसकेपछि यसको यो वृत्तचित्र यो साइडमा जुन साइडमा हामी त्यहाँ देखाउन खोजिरहेको छौँ त्यो साइडमा यो वृत्तचित्र तयार भएको होइन। यो वृत्तचित्र जयनेपाल हल अथवा कुमारी हल जस्तो ठुलो पर्दामा देखाउनको लागि तयार गरेको वृत्तचित्रको यो वृत्तचित्र यहाँबाट उदाहरण लाइनमा देखाइएको छ। यसलाई त्यसै अनुसार चाहिँ हेरिदिनु होला। म विनम्र अनुरोध गर्दै आफ्नो 2 शब्द एन्ट्री गर्छु। धन्यवाद। पनि गर्न चाहन्छु। त्यो मेरो प्रश्न के हो भने उहाँले इतिहासमा एउटा कुरा लेख्नु भएको छ, त्यो गोपालहरूसँग लिप जाति पनि आए, उसैको नाउँबाट नेपाल रहन गयो भनेर लेख्नु भएको छ। त्यो लिप जाति के प्रमाण छ त्यो मैले एउटा जोड्न चाहन्छु। अर्को चाहिँ यसमा पनि योगी नारायणका के चाहना थिए त, उहाँले चाहना भनेर राख्नु भएको छ तर के चाहना थियो भन्ने कुरा खुलाउनु भएको छैन। त्यो उहाँका चाहना के थियो त 1, 2, 3, 4 गरेर भनिदिनु भएदेखि मलाई सजिलो हुन्थ्यो, हामीलाई बुझ्नु पनि सजिलो हुन्थ्यो। अर्को कुरो चुडामर उहाँको कार्यक्रममा के भन्छ, उहाँको वासस्थल उहाँ नेपाली बङ्गाली के हो उहाँले खुलेर एउटा भनिदिनु भयो भने सजिलो हुन्थ्यो। किन दुईवटा कुरा लेख्नु भएको छ, उहाँको पारिवारिक जीवनको विषयमा पनि हामीलाई केही कुरा थाहा भएदेखि हामीलाई लेख्न पनि सजिलो हुन्थ्यो। धन्यवाद। नमस्कार, मेरो नाम मेदिनी कुमार केवल हो। मैले यो ज्ञानमणि नेपालजीले लेख्नुभएको उसमा मेरो जिज्ञासा रहेको छ। 2008 सालमा राजनीति सम्बन्धी यहाँ जोडिएको नागरिकले राजनीति सम्बन्धी प्रश्न राख्ने 2008 सालमा सुबेदार कुलदर्शन सम्बन्धितको मृत्यु भएको छ मैले पढेको इतिहासअनुसार, र बासु बासा गुन्डाले चाहिँ टिभीमाथि आक्रमण गरेको, यो कुरो अलिकति स्पष्ट पारिदिनु अनुरोध छ। र
अर्को गोर्खा जिल्लामा नरहरिनाथ जीको नेतृत्वमा एउटा मन्दिरमा घटना घटित भएको छ, त्यो कुन घटना हो त्यो एउटा स्पष्ट गर्न म क्यानमुनि नेपालतिर गर्दछु। र अर्को चुडामणी बन्धुजी विद्वानले लेख्नुभएको छ पृष्ठ सातमा गोर धन्दा के भन्नुभएको छ, नेवली गीत आदि सामग्रीसँग मिसिएका छन्, अन्वेषकहरूले गोर धन्दामै लागेर तिनलाई छान्नुपर्छ। गोर धन्दाको अर्थ फेरि अलिक छलकपटसँग पनि भनिएको हुन्छ गोरधुन्दा, त्यसले गर्दा यो चाहिँ गोरधुन्दा सच्याउनु म आग्रह गर्छु। म गोविन्द भाषी है, मेरो चाहिँ यो बन्धु सरकोमा सानो जिज्ञासा मात्रै हो, यो पञ्चमका अभ्यास गर्छन् जुन हुनुभएको छ र वामपन्थसँग जोड्नुभएको छ, मैले अलिक स्पष्ट हुन चाहेको के भने यो गोरखपन्थ वामपन्थ अन्तर्गत पर्छ के भन्ने अलिक खुल्या छ त्यति हुने। मेरो आवाज कदायमा रहनु भएको सबैलाई न्यानो अभिवादन, जय कला क्रान्ति, नमस्कार। म नगेन सिंह ठकुरी ललका पोका प्रतिष्ठानको प्रागी सभासद पनि छु। यो योगी नरहरिनाथको बारेमा कुरा गर्दाखेरि यो उहाँ जब समाधि लिनुभयो नि त्यसको बारेमा धेरै कुरा भइरहेको थियो, आजको यो प्रोग्राममा अलिकति त्यो अलिक स्पष्ट आएन। मलाई पनि धेरै ठाउँमा, म 75 जिल्ला भ्रमणमा हिँडिरहेको बेलामा धेरै ठाउँमा यो आवाजहरू आयो, यो उहाँ समाधि कसरी लिनुभयो भन्ने कुरा अलिक स्पष्ट अहिले आगामी यो नानाको सत्तासितमा अलिक खुलेर आएको भए हामीहरूलाई पनि कहीँ गएर बोल्दा भन्दाखेरि मलाई पनि आनन्द आउँथ्यो भन्ने छ। धन्यवाद। म जेबी विष्ट, स्वतन्त्र पत्रकारहरूको जन्म गुरुकै जिल्लामा भनौँ न नेपालको कान्छो जिल्ला कालीकोटमै हो। पहिलो एउटा प्रस्ताव भनौँ, म यो नेपाल प्रज्ञा प्रतिष्ठानलाई यो हाम्रो यो गुरु योगी नरहरिनाथको यहाँ फोटो, उहाँ यदि प्रागिक हो भने फोटो राख्न मिल्छ कि मिल्दैन एउटा क्वेसन। दोस्रो उहाँका कृतिहरू प्रकाशन गर्न मिल्छ कि मिल्दैन, उहाँका अप्रकाशित चिजहरू कृतिहरू हाम्रो यो नेपाल प्रज्ञा प्रतिष्ठानबाट यदि मिल्छ भने ती अप्रकाशित कृतिहरू अथवा प्रकाशित कृतिहरू पनि पुनः प्रकाशन गर्न पाइदिएको भए सबैले पढ्न पाइन्थ्यो, केही कुरा सिक्न पाइन्थ्यो, बुझ्न पाइन्थ्यो भन्ने जिज्ञासा राख्दछु। हस्त, धन्यवाद। सर्वप्रथम भगवान्लाई जय र सम्पूर्ण ईश्वरका सन्तानहरूमा मेरो प्रणाम। योगीजीको गरेको कुराहरूको बारेमा मात्रै आयो, तर रहेको कुराहरूको बारेमा केही पनि आएन। अब यहाँ रहेको कुरालाई के गर्ने भन्ने कुरा कोही बुद्धिजीवीबाट आएन, मेरो जिज्ञासा त्यही। जिज्ञासा मात्रै हो, उहाँको परिवार सम्बन्धी कुरा चाहिँ अलिक मजाले खोल्न पाएन, त्यति सुन्न पाएन हुन्छ भन्ने मात्रै हो। धन्यवाद, नमस्कार। बिहार अनाथ भिखारी, जब हामी गुरुसँग साथमा रह्यौँ म भिखारी भएको थिएन, जब हामीलाई गुरुले छोडेर जानुभयो हामी अनाथ भयौँ, हामी गुरुको लागि केही पनि गर्न सकेनौँ, हामी भिखारी भएको कारण। अहिले भर्खर गुरुजीको अन्तिम कुरा यहाँ आयो, त्यतिखेर हामी साथमै थियौँ, गुरुजीले यो देहलीला छोडेर जाने बेलामा गुरुको अन्तिम इच्छा के थियो भने यो देश बर्बाद भयो, 9 कोटी गोर्खाली एक हुनु पर्यो, यो सन्देश थियो। उहाँको हावाको बाणी, उहाँको अशक्त भएको अवस्थाको कुरा यो हो। अब रह्यो गुरुजी त एक्लै त हुनुहुन्न रहेछ, यत्रो ठुलो प्राविधिक संस्था पनि संलग्न रहेछ, तर गुरुको त्यहाँ
समाधि में त्यहाँ एउटा प्रतिमा राखेको छ, त्यो प्रतिमा अहिले आज पनि पानी परेको छ, त्यो रुचेको छ। चैत वैशाखको घाममा पनि कण्टलापुर घाममा पनि गुरुजी एकदम हुनुहुन्छ, यसको लागि यस प्राकृतिक संस्थाले के सोच्नु भएको छ? हस् धन्यवाद। नेपाल सम्बन्धी छ, नेपाल कसरी भयो, निप के हुन्,
अरू चाहिँ अब नेपाल कसरी भयो, यो नेपाल देशको नाम कसरी भयो, निकोबाडा भयो भनेर मेरो सिद्धान्त छ, मैले प्रख्यापन गरेको। अब अहिले चाहिँ के भने